क्षणभरमै फेरियो सत्ता समीकरण। नवनियुक्त प्रधानमन्त्री दाहालको शपथ भोलि। कान्तिपुर समाचारमा आज नयाँ गठबन्धनमा राष्ट्रपति र सभामुखसहित मुख्य पद बाँडफाँडमा सैद्धान्तिक सहमति। एमाले कसलाई बनाउला राष्ट्रपति? सत्ताबाट बाहिरिएपछि काङ्ग्रेसमा खटपट। जसपामा संसदीय दलको नेता छान्न समिति गठन। उत्साहका साथ मनाइयो क्रिसमस। अन्तर्राष्ट्रियमा अमेरिकामा हिम आदिका कारण जनजीवन अस्तव्यस्त। अनि खेलकुदमा बङ्गलादेश विरुद्धको टेस्ट सिरिजमा भारतको क्लिन स्वीप। नमस्कार। अब मुख्य समाचार। माओवादी अध्यक्ष पुष्पकमल दाहाल तेस्रो पटक प्रधानमन्त्री नियुक्त। 7 दल सहित 169 सांसदको समर्थन। राष्ट्रपति एमालेलाई प्रधानमन्त्री र सभामुख आलो पालो। राष्ट्रपति र प्रधानमन्त्रीमा दाबी नछोडेपछि संसदको पहिलो दल कांग्रेस सत्ता बाहिर। केन्द्रमा गठबन्धन भत्किँदा 7 प्रदेशमा असर। एकीकृत समाजवादी सरकारमा नजाने। बीमा कम्पनीमा मर्जरको लहर। 6 कम्पनीले सुरु गरे एकीकृत कारोबार। पुँजी बढाएर जोखिम कम गर्ने रणनीति। कोरोना संक्रमितको दैनिक तथ्याङ्क सार्वजनिक नगर्ने चीनको घोषणा। दिनहु 5000 भन्दा धेरैको मृत्यु भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमको दाबी। र नेपाल T20 लिगमा लुम्बिनीको लगातार दोस्रो जित। विराटनगर 3 रनले पराजित। जनकपुरले पोखरालाई 5 विकेटले हरायो। नेकपा एमाले र माओवादी केन्द्र सहित 7 दलको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका छन्। आज राष्ट्रपति विद्यादेवी भण्डारीले दाहाललाई प्रधानमन्त्रीमा नियुक्त गरेकी हुन्। संविधानको धारा 76 को उपधारा 2 अनुसार दाहाल प्रधानमन्त्रीमा नियुक्त भएका हुन्। तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई 7 दल र 3 स्वतन्त्र गरी 169 सांसदको समर्थन रहेको छ। दाहाललाई प्रधानमन्त्रीमा नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टीले समर्थन गरेका छन्। यस्तै 3 स्वतन्त्र सांसदको समेत दाहाललाई समर्थन रहेको छ। दाहालको पक्षमा एमालेका 78, माओवादीका 32, राष्ट्रिय स्वतन्त्र पार्टीका 20, राप्रपाका 14, जसपाका 12, जनमत पार्टीका 6 र नागरिक उन्मुक्ति पार्टीका 4 सांसदको समर्थन रहेको छ। स्वतन्त्र 3 मा प्रभु शाह, किरण कुमार शाह र अमरेश कुमार सिंहले पनि दाहाललाई समर्थन गरेका छन्। एजेन्डामा आधारित सरकार गठन गर्ने कुरामा सहमति गरेका छौँ र स्वाभाविक रूपमा जुन दलहरू सहमत भएका छन् ती दलहरूका बीचमा हामी समग्र विषयमा छलफल गरिकन अगाडि बढ्ने काम गर्छौँ। अन्तिम समयसम्म अहिलेकै सत्ता गठबन्धन जोगाउन भन्दै बालुवाटारमा छलफल गरेका दाहाल कांग्रेसले राष्ट्रपति र प्रधानमन्त्री दुवैको अडान नछाडेको भन्दै एमालेसँगको नयाँ गठबन्धन बनेको थियो। दाहाललाई समर्थन गरेका सबै दलका नेताहरू उनीसँगै शीतल निवास पुगेका थिए। विवादका कारण नेकपा विभाजन भएपछि पहिलो पटक दाहाल ओली निवास पुगेका हुन्। सरकार र पार्टी चलाउने विषयमा भएको विवादका कारण दल नै विभाजनसम्म पुगेको यी दुई नेता पुनः सरकारको सहकार्यका लागि एकै ठाउँमा उभिएका हुन्। बालुवाटारबाट विदा भएर बालकोटको बारदलीबाट कार्यकर्तालाई सम्बोधन गरेका ओलीले बारदलीबाटै हात हल्लाउँदै दाहाललाई प्रधानमन्त्री बनाउन सहमति जनाएको सन्देश बाहिर दिएका छन्। राष्ट्रपति एमाले लिने र सभामुख पनि आलो पालो गर्ने सहमति भए पनि अरू पदबारे पनि अहिलेसम्म एकिन टुङ्गो लागिसकेको छैन। सधैँ जसो सत्ता राजनीतिको केन्द्रमा रहने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल मुलुकको 45औं प्रधानमन्त्रीका रूपमा तेस्रो पटक सत्ताको बागडोर सम्हाल्न पुगेका छन्। भूमिगत जीवन र 10 वर्षीय सशस्त्र युद्ध हुँदै 2065 सालमा पहिलो पटक प्रधानमन्त्री बनेका दाहाल दोस्रो पटक 2073 सालमा प्रधानमन्त्री बनेका थिए। उनको राजनीति र सत्ता यात्राबारे हाम्रा सहकर्मी प्रकाश बमको यो रिपोर्ट। नेपाली राजनीतिका चतुर खेलाडी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको धारा 76 को उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त गरेकी छन्। कहिले एमाले त कहिले काङ्ग्रेससँग गठबन्धन गरेर सरकारमा जाने गरेको दाहालको पार्टीले अहिलेसम्म 7औं पटक गठबन्धन सरकारमा सहभागिता जनाइसकेको छ। दाहाल अहिले काङ्ग्रेससँगको सहकारी बिचमै छाडेर एमाले सहितको गठबन्धनबाट तेस्रो पटक प्रधानमन्त्री बनेका छन्। 10 वर्ष सशस्त्र युद्ध हुँदै शान्तिपूर्ण राजनीतिमा आएका दाहाल पहिलो संविधान सभा निर्वाचनपछि 2065 भदौमा प्रधानमन्त्री बने। 9 महिनापछि तत्कालीन प्रधान सेनापति रुक्माङ्गद कटुवाललाई बर्खास्त गर्न खोज्दा विवादमा आएपछि राजीनामा दिन बाध्य भए।
पछिल्लो 1.5 दशकदेखि नेपाली राजनीतिमा दाहाल जति चर्चित खेलाडी मानिन्छन् उति नै अस्थिर नेताका रूपमा समेत चिनिन्छन्। उनी सत्ता प्राप्तिका लागि जस्तोसुकै कठिन निर्णय लिन पछि पर्दैनन्। दाहाल यो वा त्यो धारमा युटर्न गर्न नहिचकिचाउने नेताका रूपमा चिनिन्छन्। यथास्थितिबाट तुरुन्तै अर्को धारमा हाम फाल्ने उनको आदत नै बनिसकेको छ। दाहाल 2073 साल साउनमा एमालेसँग सहकार्य तोडेर काङ्ग्रेससँगको सहयोगमा दोस्रो पटक प्रधानमन्त्री बने। त्यसको 6 वर्षपछि काङ्ग्रेससँगको सहकार्य तोड्दै एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र केही स्वतन्त्र समेतको सहयोगमा तेस्रो पटक दाहाल सत्तामा पुगेका छन्। विक्रम सम्वत 2011 सालमा कास्कीको ढिकुर पोखरीमा जन्मिएका दाहालको राजनीतिक यात्रा शिक्षक पेसा छोडेर अघि बढेको हो। 2028 सालमा कम्युनिस्ट पार्टीको सदस्यता लिएका उनी 2046 सालमा मोहन वैद्य कारबाहीमा परेपछि पार्टीको महामन्त्री बने। त्यस यता 32 वर्षदेखि निरन्तर पार्टीको नेतृत्वमा छन्। युद्धको प्रभाव र संसदको ठुलो दलको नेताको हैसियतमा पहिलो पटक उनलाई जुन लाभ र सुविधा थियो, यसपटक भने उनका सामु थुप्रै चुनौती छन्। गठबन्धनको नेतृत्व गर्नु र सत्ता साझेदार दललाई विश्वासमा राखेर आम जनचाहनालाई सम्बोधन गर्ने गरी काम गर्नु उनको पहिलो चुनौती हो। दाहालले नेतृत्व गरेको सशस्त्र सङ्घर्षमा कैयौँ निर्दोष नागरिक मारिएको, बेपत्ता भएको र विस्थापित भएको विषयमा सत्य निरूपण र शान्ति प्रक्रियाका काम पनि बाँकी नै छन्। मौलाउदो भ्रष्टाचार अन्त्य गरेर सुशासन कायम गर्नु अर्को ठुलो चुनौती छ। सुस्ताएको अर्थतन्त्रलाई चलायमान बनाउनु छ। मुलुकलाई आयातमुखी अर्थतन्त्रबाट बाहिर निकालेर उत्पादन र रोजगारी वृद्धि गर्नु छ। 2064 यता उनको पार्टी निरन्तर ओह्रालो यात्रामा छ। उनीसँग जम्मा प्रतिनिधि सभामा 32 सिट मात्रै छ। उनलाई 78 सिट भएको एमाले, 20 सिट रहेको राष्ट्रिय स्वतन्त्र पार्टी, 14 सिट रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी, 12 सिटको जनता समाजवादी पार्टी र 6 सिट रहेको जनमत पार्टी, 4 सिटको नागरिक उन्मुक्ति र 3 जना स्वतन्त्र सांसदको साथ छ। यी सबै दलको विश्वास जितेर 2.5 वर्ष देशको नेतृत्व सम्हाल्न दाहाललाई सजिलो भने छैन। भनिन्छ राजनीति सम्भावनाको खेल हो। त्यही खेलका कारण सत्ताधारी नेताहरूले 10-15 वर्ष टिक्छ भन्ने गरेको गठबन्धन केही घण्टामै भत्कियो। आखिर कङ्ग्रेस नेतृत्वको पुरानो गठबन्धन भत्किएर 7 दलको नयाँ गठबन्धन कसरी बन्यो? आजको 1-8 घण्टामा कहाँ के भयो? बालकोटको बारदलीबाट केपी शर्मा ओली र पुष्पकमल दाहाल एकै ठाउँमा उभिने परिस्थिति आइतबारका केही घण्टाले तय गर्यो। आइतबार बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल निवास खुमालटारमा माओवादी केन्द्रका पदाधिकारीको बैठक बसेको थियो। प्रधानमन्त्री तथा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सन्देश लिएर नेता विमलेन्द्र निधि त्यहाँ पुगे। दाहालसँग उनको प्रस्ताव थियो, राष्ट्रपति काङ्ग्रेसले लिन्छ, पहिलो चरणमा देउवालाई नै प्रधानमन्त्री बनाऊ, दोस्रो चरणमा तपाईँले नेतृत्व गर्नुहोस्। त्यसले दाहाललाई सशङ्कित बनायो अनि पार्टी नेतासँग गठबन्धन धरापमा परेको भन्दै दाहालले अन्तिम प्रयास गर्ने भन्दै बालुवाटार पुगे। बालुवाटार पुगेर देउवासँग एक्लै छलफलमा बसे। 11 बजेतिर बालुवाटारमा काङ्ग्रेस, माओवादी र एकीकृत समाजवादीका शीर्ष नेताको बैठक बस्यो। त्यहाँ देउवाले काङ्ग्रेसको अडान छाडेनन्। दाहाल पनि पहिलो चरणमै प्रधानमन्त्री पाउनुपर्ने शर्तबाट टसको मस भएनन्। 1 बजेसम्म चलेको बैठकमा गठबन्धन सरकार बनेको 17 महिनामा पहिलो पटक देउवा र दाहाल बीच पद लेनदेनमा भनाभन नै भएको थियो। काङ्ग्रेसले बेइमान गरेको भन्दै असन्तुष्ट बनेका दाहाल बालकोट जाने भनेर हिँडे। त्यहाँबाट निवास खुमालटार पुगेर दोस्रो तहका नेतासँग छलफल गरे। उता बालकोटमा ओली पर्खेर बसेका थिए। तर दाहाल केही बेर ढिला गर्दा बालकोटमा ओलीका निकटस्थहरू सशङ्कित बने। 2 बजे खुमालटारबाट दाहाल बालकोट जाँदै गर्दा बाटोमै प्रधानमन्त्री देउवाले फोन गरेर फर्किन आग्रह गरे। तर दाहालले ढिलो भएको बताए। दाहाल पुग्न अघि ओलीले राप्रपा अध्यक्ष राजेन्द्र लिङदेन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र जनता समाजवादी पार्टीका नेता अशोक राईसँग छलफल गरिसकेका थिए। दाहाल पुगेपछि 4 दलको बैठक बस्यो। केही पुराना प्रसङ्ग निस्किए अनि गठबन्धन र सरकारमा साझेदारी गर्ने छलफल भयो। ओलीले दाहाललाई पहिलो चरणमा प्रधानमन्त्री बनाउन सहमत भएपछि नयाँ गठबन्धन बनाउने सहमति हुँदा 3:45 बजेको थियो। अर्थात् 2 घण्टाभित्र सबै कुरा मिल्यो। जनमत पार्टीका अध्यक्ष सीके राउतलाई त्यहीँ बोलाइयो र 7 दल एकमत भएर नयाँ सत्ता सहकार्यको सहमति गरे। 2 वर्ष अघि पुस 10मै तिक्ततापूर्ण सम्बन्ध भएपछि ओली सत्तामा र दाहाल माधव कुमार नेपाल माइती घरका सडकमा बसेका थिए। यसपालि नेपाल छुटे, तर ओली दाहालको सत्ता
पुनर्मिलन भयो। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ दशरथ राई र सुमन पन्थ, काठमाडौँ। मङ्सिर 4 को चुनावमा 89 सिट जितेर पहिलो दल बनेको नेपाली काङ्ग्रेस अन्ततः सत्ताबाट बाहिरिएको छ। राष्ट्रपति र पहिलो चरणमै प्रधानमन्त्री नछाड्ने अडालले काङ्ग्रेस सत्ताबाटै विमुख हुने स्थितिमा पुगेको हो। ठूलो दलको हैसियतले राष्ट्रपति र प्रधानमन्त्री दुवैमा दावी गर्दा सङ्घमा मात्र होइन प्रदेशमा पनि काङ्ग्रेस प्रतिपक्षमै बस्नुपर्ने अवस्था छ। बालुवाटारमा 3 दिनदेखि चलिरहेको गठबन्धनको बैठकमा सहयात्रीलाई विश्वासमा लिन नसक्दा राष्ट्रपति, प्रधानमन्त्री र सभामुख लगायतका सबै पद गुमाउनुपर्ने नाटकीय मोडमा काङ्ग्रेस आइपुगेको हो। आइतबार अपराह्न एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी अध्यक्ष पुष्पकमल दाहालले बालकोटको बारदलीबाट हात हल्लाइरहँदा प्रधानमन्त्री निवास बालुवाटारमा काङ्ग्रेसका नेताहरू निराश मुद्रामा देखिन्थे। माओवादी र एकीकृत समाजवादीका नेताहरू बालुवाटारबाट बाहिरिए लगत्तै काङ्ग्रेस नेताहरू आन्तरिक छलफलमा जुटेका थिए। त्यहीबाट प्रधानमन्त्री देउवाले बालकोटमा एमाले अध्यक्ष ओलीलाई फोन गरेर काङ्ग्रेस एमाले गठबन्धनको प्रस्ताव पनि राखे, तर समय घर्किसकेको थियो। 2074 सालमा गठबन्धन गरेर पहिलो पार्टी हुने पार्टीले राष्ट्रपति र प्रधानमन्त्री लिएको उदाहरण थियो। त्यो एउटा नजिर थियो। हामीले ती कुरा राख्यौँ। अन्तिममा हामीले प्रचण्डजीलाई प्रधानमन्त्री दिन सहमत भयौँ। माधव नेपालजीलाई फेरि राष्ट्रपति प्रस्ताव आयो। त्यसपछि उहाँ उठेर हिँड्नुभयो, फर्केर आउनुभयो। सत्ताको साँचो आफ्नो हातबाट फुत्काउनुका पछाडि उसको आफ्नै अपरिपक्वताले काम गरेको छ वा बाह्य परिस्थितिले? यसमा काङ्ग्रेसले आन्तरिक समीक्षा गर्ला नै, तर काङ्ग्रेस नेताहरूले आफ्नो हातबाट सबै गुमेको भनेका छन्। राष्ट्रपति नछाड्ने पार्टीको अडानले सत्ताबाट बाहिरिनुपर्ने परिस्थिति बनेको देउवा पक्षको बुझाइ छ, तर अर्को समूहले सभापति देउवाको पदको लोभले सबै गुमाउनु परेको आरोप लगाएको छ। यता अघिल्लो गठबन्धनको एउटा मुख्य हिस्सेदार एकीकृत समाजवादी पनि नयाँ गठबन्धनबाट बाहिरिएको छ। आजै बसेको एकीकृत समाजवादीको बैठकले तत्काल प्रतिपक्षमै बस्ने निर्णय गरेको छ। नयाँ गठबन्धन बनाएका नेकपा एमाले र माओवादी केन्द्रबीच राष्ट्रपति र सभामुख सहित मुख्य पद बाँडफाँटमा पनि सैद्धान्तिक सहमति भएको छ। प्रधानमन्त्री आधा आधा कार्यकाल बाँड्ने सहमतिसँगै राष्ट्रपति भने नेकपा एमाले लिनेछ। सभामुख पनि आधा आधा कार्यकाल बाँड्ने समझदारी छ। पुष्पकमल दाहालले सरकारको नेतृत्व गर्दा एमाले र केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माओवादी केन्द्रले सभामुख लिनेछन्। त्यसबाहेक उपराष्ट्रपति, उपसभामुख, प्रदेश प्रमुख, मुख्यमन्त्री सहित 7 वटै प्रदेशसभामा सभामुख मन्त्रीहरू लगायत 3 दर्जनभन्दा धेरै पद कसले के लिने भन्ने टुङ्गो लाग्न बाँकी छ। नयाँ गठबन्धनको तेस्रो ठूलो दल स्वतन्त्र पार्टी प्रदेशसभामा नभएकोले केही साना दललाई दिएर अधिकांश पद एमाले र माओवादीले लिने देखिन्छ। नयाँ गठबन्धन मिलेर जाँदा सातै प्रदेशमा सरकार बन्ने अवस्था छ। केन्द्रमा नयाँ समीकरण बनेपछि नेपाली काङ्ग्रेस, नेकपा एकीकृत समाजवादी र लोकतान्त्रिक समाजवादी पार्टी अहिले गठबन्धन बाहिर पुगेका छन्। अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। नयाँ सरकारसँग तपाईँको अपेक्षा के छ? जनताको आवाज। नागरिकता विधेयक त्यो पास हुनुपर्छ। अब हाम्रो देश राम्रो बन्दै जाओस्। स्वार्थ त्यागेर माथि उठ्नुपर्छ। नयाँ युवाहरूको भावनालाई पनि समेट्छ होला। राम्रो गरोस् नयाँ सरकारले। स्थिर सरकार र समृद्धि ल्याउने खालको सरकार बनोस्। निर्यातमा निर्भर अर्थतन्त्र कायम हुने अवस्था सिर्जना होस्। भ्रष्टाचार नगरोस्, जनताको सेवा गरोस्, रोजगार बनाइदिए हुन्थ्यो। जुन सरकार 5 वर्ष कार्यकालको होस्, जनताको हितमा काम गर्न पर्यो, भ्रष्टाचार गर्न भएन। अपेक्षा शून्य छ। सबै जनताले सेवा सुविधा बराबर पाउन्। युवाहरूलाई चाहिँ आफ्नै देशमा रोजगारहरू दिनु पर्यो। जनतालाई चाहिँ शिक्षा स्वास्थ्यबाट चाहिँ फ्री गराउनु पर्यो। सरकारले हस्पिटल बनाइदिन पर्यो। सुशासनको क्षेत्रमा अत्यन्तै जुन भ्रष्टाचार मुक्त समाज बनाउनु पर्छ भन्ने अपेक्षा पनि रहेको छ। शिक्षा, स्वास्थ्य, खानेपानीहरू, विद्युतहरू यो सब पुरा गर्छौँ भन्ने कुरा गरेका थिए चुनावको बेला। विदेश जाने मान्छे रोजगारलाई यहीँ रोजगार दिन पर्यो। विकासको बाटो राम्रो गरिदिनु बढ्दै हुन्थ्यो। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, ठुला सहरमा 24 घण्टा बजार खुला राख्न के गर्नु पर्ला? ए. जीवनशैलीमा परिवर्तन, बी. सुरक्षाको प्रत्याभूति र सी. यातायातको सुनिश्चितता। जनमतको अन्तिम परिणाम यस्तो छ, ए. जीवनशैलीमा परिवर्तनमा 12%, बी. सुरक्षाको प्रत्याभूतिमा 67% र सी. यातायातको सुनिश्चिततामा 21%। अब आजको प्रश्न। जनमत।
हाम्रो प्रश्न छ, नयाँ सरकारका प्राथमिकता के हुनु पर्ला? ए. सरकारको स्थायित्व, बी. सुशासन र सी. जनअपेक्षा सम्बोधन। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ए, बी वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अब बाँकी समाचार। बालुवाटारमा एकाएक भत्किएर बालकोटमा बनेको नयाँ सत्ता समीकरणको प्रभाव प्रदेश सरकार गठनमा पनि पर्ने भएको छ। केन्द्रमा मात्रै होइन, सातै प्रदेशमा अब बन्ने सरकारबाट नेपाली काङ्ग्रेस बाहिरै बस्नुपर्ने स्थिति आएको छ। एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा, जसपा, जनमत, नागरिक उन्मुक्ति पार्टी र 3 जना स्वतन्त्र सांसद समेत मिलेर बनेको नयाँ गठबन्धन अनुसार नै प्रदेश सरकारको पनि भागबण्डा हुने निश्चित देखिएको छ। 93 सदस्यीय 1 नम्बर प्रदेश सभामा सरकार बनाउन 47 सांसद आवश्यक हुन्छन्। एमाले एक्लैको 40 र माओवादीको 13 सिटले प्रदेश 1 मा 2 दल मात्रै मिल्दा पनि सरकार बन्न सक्ने अवस्था छ। मधेस प्रदेश सभामा एमाले पहिलो स्थानमा छ। सरकार गठनको बहुमत पुर्याउन 54 सांसद आवश्यक पर्छन्। एमालेका 23, जसपाका 16, जनमत पार्टीका 13, माओवादीका 12 र राप्रपाका 1 जोड्दा 65 सदस्य पुग्छन्। बागमती प्रदेश सभामा 110 सदस्य छन्। सरकार गठनका लागि 56 सांसद चाहिने बागमतीमा एमाले, माओवादी केन्द्र र राप्रपाका सांसद मात्रै जोड्दा पनि 61 पुग्छन्। यसैगरी 60 सदस्यीय गण्डकी प्रदेश सभामा सरकार गठनका लागि 31 सांसदको मत आवश्यक पर्छ। एमाले, माओवादी, राप्रपा र जसपा मिल्दा 32 सांसद पुग्ने हुनाले त्यहाँ पनि काङ्ग्रेसले सरकार बनाउन नपाउने अवस्था आउन सक्छ। लुम्बिनी प्रदेश सभा 87 सदस्यीय छ। त्यहाँ सरकार बनाउन 44 सांसद आवश्यक पर्छन्। एमालेका 29, माओवादी केन्द्रका 9, राप्रपाका 4 र जसपाका 3 गरी 45 सांसद पुग्छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा सरकार बनाउन आवश्यक बहुमत 21 हो। माओवादी केन्द्रका 13 र एमालेका 10 सांसद रहेकाले त्यहाँ पनि 2 दल मात्रै मिल्दा पनि बहुमत पुग्ने हुनाले काङ्ग्रेस ठूलो दल हुँदाहुँदै पनि आवश्यक बहुमत जुटाउन नसक्ने अवस्था छ। सुदूरपश्चिम प्रदेश सभा 53 सदस्यीय छ। सरकार गठनको बहुमत पुर्याउन 27 सांसद आवश्यक पर्छन्। त्यहाँ एमाले, माओवादी केन्द्र र नागरिक उन्मुक्ति पार्टी मिले भने सदस्य संख्या 28 पुग्छ। माओवादीलाई साथ लिएको भए काङ्ग्रेसले सङ्घमा मात्र होइन प्रदेशमा पनि सत्ता हात पार्न सक्ने सम्भावना थियो। धर्मावलम्बीले आज क्रिसमस मनाउँदैछन्। हरेक वर्ष डिसेम्बर 25 मा इसाई धर्मगुरु जिसस क्राइस्टले मानव जातिको मुक्तिका लागि आहुति दिएको सम्झनामा क्रिसमस डे मनाउने गरिएको हो। इसाई धर्मावलम्बी चर्चमा भेला भएर जिसस क्राइस्टको प्रार्थना गर्ने प्रचलन छ। आजको दिन क्रिसमस ट्री सजाउने, एक अर्कासँग उपहार साटासाट गर्ने तथा इष्टमित्रसँग भेटघाट गरी रमाउने प्रचलन छ। नेपालमा पनि क्रिसमस धुमधामका साथ मनाउन सुरु गरिएको छ। जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका सांसदले मातृभाषा शपथका रूपमा लिए। शपथ लिएको भाषालाई संसद सचिवालयले मधेसी भाषा भनेर रेकर्ड राख्यो। तर मधेसी आयोगले मधेसी भाषा सरकारी सूचीमै नरहेको भन्दै आफ्नो ध्यानाकर्षण भएको जनाएको छ। सप्तरीमा राउतको विरोधमा प्रदर्शन समेत भएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउत लगायतका सांसदले मातृभाषामा शपथ लिए। राउतले शपथ लिएको भाषालाई संसद सचिवालयले मधेसी भाषा भनेर रेकर्डमा जनाएको छ। तर मधेसी भाषा कहीँ कतै अस्तित्वमै नरहेको भन्दै संवैधानिक निकायका रूपमा रहेको मधेसी आयोगले संसद सचिवालयलाई पत्र नै लेखेको छ। केन्द्रीय तथ्याङ्क विभागका अनुसार मधेसमा बोलिने मातृभाषाको सङ्ख्या 82 छ। तर त्यसमा मधेसी नामक भाषा छैन। संसद सचिवालयले पनि अस्तित्वमै नरहेको मधेसी भाषालाई अभिलेखमा राख्नु गल्ती भएको मधेसी आयोगको ठहर छ। भाषा आयोग र मधेसी आयोगमा सूचीकृत नभएको भाषामा कसरी शपथ भयो भनेर संसद सचिवालयलाई आयोगले स्पष्ट पार्न भनेको छ। भाषा भनेको पहिचान पनि हो, भाषा भनेको स्वाभिमान पनि हो, दुईटै हो। त भएका भाषामाथि समस्या आयो भने पहिचान पनि खत्तम हुन्छ र स्वाभिमानमा पनि समस्या आउँछ। त्यसकारणले यो भाषा हो भने हामीलाई सङ्घीय संसदले कुन ठाउँबाट ल्याएको, कुन आधारमा ल्याएको त्यो हामीले जानकारी गराएपछि हामीले त्यसलाई हेरौँला के छ अवस्था। शपथ ग्रहणको भाषालाई लिएर विवाद भइरहँदा भाषाविदले भने हुँदै नभएको भाषामा शपथ लिएका सांसदको फेरि शपथ ग्रहण गराउन माग गरेका छन्। 3 जना सांसदले मधेसी भाषामा
शपथ गर्नुभएछ उहाँहरूको भाषाको सही निर्धारण गरेर मातृभाषाको निर्धारण गरेर उहाँहरूको पुनः शपथ ग्रहण हुनुपर्छ। उता जनमत पार्टीका अध्यक्ष सीके राउत भने शपथ ग्रहण पछिको विरोध र विवादलाई लिएर आक्रोशित बनेका छन्। मेरो शपथ ग्रहणको विरोधमा कतै पनि जुलुस निस्किएको छ भने तिनीहरूले समातेर कानुनअनुसार कारबाही गर्नुपर्छ, किनभने उनीहरूले मेरो संवैधानिक अधिकार मिचिएको छ। त्यही भएर म सप्तरीका प्रमुख जिल्ला अधिकारीलाई त्यहाँ प्रहरी प्रमुखलाई पनि भन्न चाहन्छु, यहीबाट भन्न चाहन्छु, यदि तपाईँहरूले कारबाही गर्नु सक्नु भएन भने तपाईँहरूमाथि पनि यो कारबाहीको कुरा आउन सक्छ। नेपालमा हाल 131 वटा भाषा बोलिन्छन्। नेपाली पछि सबैभन्दा बढी बोलिने मैथिली हो। राउत नेतृत्वको जनमत पार्टीले शपथ ग्रहणबाटै आफ्नो भाषिक एजेन्डा स्थापित गर्न खोजेको र मधेसमा धेरै बोलिने मैथिली, भोजपुरी लगायतका भाषालाई ओझेलमा पार्न खोजेको भन्दै विभिन्न जिल्लामा राउत विरुद्ध प्रदर्शन सुरु भएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ जितेन्द्र झा, काठमाडौँ। धार्मिक नगरी जनकपुर धाम र आसपासका साधु सन्तहरू आपराधिक क्रियाकलापमा मुसिने क्रम बढेको छ। हत्या, दोहोरो नागरिकता, जग्गा किर्ते र यौन दुर्व्यवहारको घटनामा साधु सन्तको संलग्नतामा वृद्धि देखिएको हो। यसले उनीहरूको सामाजिक प्रतिष्ठा त गुमेको छ नै, बारम्बार यस्ता घटना दोहोरिँदा पनि मौन बसेको भन्दै सरकारवाला निकायको आलोचना भएको छ। धार्मिक तथा सांस्कृतिक धरोहरहरूको संरक्षणका लागि गुठी संस्थानले मठ मन्दिरमा महन्त तथा पुजारी नियुक्त गर्दै आएको छ। तर सामाजिक र धार्मिक प्रतिष्ठा आर्जन गरेका यस्ता व्यक्तिहरूको नै मठ मन्दिरका नाममा रहेका सम्पत्तिको लागि अपराधमा संलग्नता खुल्दै गएको छ। मठको जग्गा बेचेको आरोपमा महोत्तरीको लक्ष्मीनारायण मठका मानमोहन जगन्नाथ दास वैष्णव हाल प्रहरी हिरासतमा छन्। रूपन्देहीको सिद्धार्थनगरमा रहेको रामजानकी मन्दिरको 3 कट्ठा 5 धुर जग्गा बेचेको आरोपमा जिल्ला प्रशासन कार्यालय रूपन्देहीले रोका राखेको बैंक खाता फुकुवा गराउन उनले त्यहाँका सहायक प्रमुख जिल्ला अधिकारीको हस्ताक्षर किर्ते गरेको आरोप छ। बैंकलाई पत्रचार गरेर केही प्रमाणहरू पनि हामीसँग जुटाएका छौँ, कसले कति पैसा थियो अनि त्यसपछि कसलाई ट्रान्सफर भएको छ भन्ने कुराहरू पनि हामीले प्रारम्भ छ। मठ्यानी मठको जग्गा खरिद बिक्री विवादकै कारण जगन्नाथ दासका भतिजा लालकिशोर झाको 8 वर्ष अघि हत्या भयो। झाको हत्या आरोपमा उच्च अदालत जनकपुरले रत्नसागर मठका तत्कालीन महन्त बैकुण्ठ दास वैष्णवलाई 12 वर्षको कैद सजाय सुनाएको छ। हाल फरार रहेका बैकुण्ठमाथि बिरकुट्टी राधाकृष्ण मन्दिर लगायतका मठ मन्दिरका जग्गा किर्ते गरी बिक्री गरेको आरोप छ। हामीले कारबाही जगन्नाथ दास वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन गरेका छौँ। रत्नसागरकै एकजना वैष्णवलाई हामीले त्यहाँबाट निष्कासन कारबाही गरेका छौँ। हालाकि हामीले कारबाही गरिसके पछाडि उहाँहरू सर्वोच्च अदालत आउनुभएको छ र सर्वोच्च अदालतले स्टे अर्डर गरिसकेपछि हामी अदालतले विचाराधीन राखेका कुराहरूमा हात हाल्न सक्दैनौँ। मन्दिरको जग्गा सम्पत्ति विवादकै कारण लक्ष्मीनारायण मठ मटिहानीका तत्कालीन मानमहन्त देवादास वैष्णवको सीमावर्ती भारतीय गाउँमा र जनकपुर धामको गिरनारी कुटीका महन्त रविगिरी र उनका चेला वीरगिरीलाई 2030 सालमा एकै रात मन्दिरमै हत्या गरिएको थियो। बिहार कुण्डका महन्त रामपुकार शरणको हत्या गरिनुको कारण पनि सम्पत्ति विवाद नै थियो। ऐनले गुठी संस्थान अधीनस्थ मठ मन्दिरको जग्गामा संस्थानको स्वीकृति बिना कसैलाई कुनै प्रकारको संरचना बनाउन अनुमति दिएको छैन। तर मटिहानी मठका मानमहन्तले रामानन्द चोकमा, बैकुण्ठ दासले जानकी आँखा अस्पतालको छेउमा र जानकी मन्दिरकाले पिरारी र बेङ्गामा जग्गा बिक्री गरी 300 घरधुरीभन्दा बढी अवैध बस्ती बसाएका छन्। लालपूर्जा, नक्सा पास र वडा कार्यालयको सिफारिस बिनाका यस्ता घरमा बिजुली, खानेपानी, टेलिफोन लगायतका सुविधा नदिने नियम रहे पनि उनीहरूले सबै सुविधा पाएका छन्। मैले देखेको जनक सरोवर जस्तो पवित्र, हामीभित्र जनक सरोवर जस्तो पवित्र ठाउँ जहाँ तीर्थानुहरू धर्मावलम्बीहरू गएर स्नान गर्थे, गुठी संस्थानले नै तपाईलाई उसलाई रैता नम्री प्रमित गरिदिएको छ। गुठीको जग्गा छ, चपेटामा परिरहेछ, त्यसमा कसैको नजर छैन र त्यसमा लाग्ने माफियाहरूले जुन पनि किसिमको डकुमेन्ट, जहाँबाट पनि वैधानिक डकुमेन्ट, अवैधानिक डकुमेन्ट बनाउने प्रयासमा छ र बनाइ पनि रहेछ। महन्तहरूले गुठी, मालपोत, नापी र स्थानीय प्रशासनलाई प्रभावमा पारी बहुमूल्य जग्गा स्वार्जनको महलमा दर्ता गराई रजिस्ट्रेसन पास समेत गराइसकेका छन्। अब पनि गुठी संस्थान लगायतका सरोकारवालाहरू गम्भीर नभए मठ मन्दिर र पोखरी सरोवरहरूको सहरको रूपमा चिनिने जनकपुर धाम एका देशको कथा जस्तो नहोला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र ब्रिखेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
रुद्राक्षको एउटा दानाको मूल्य कतिसम्म पर्ला? केही 100 वा बढीमा केही हजारसम्म। तर एउटा रुद्राक्षको मूल्य 35 लाख रुपियाँसम्म पर्छ भन्दा जो कोहीलाई अचम्म लाग्न सक्छ। सङ्खुवासभा सदरमुकाम खाँदबारी नजिकैको गाउँमा एउटा बोटमा फलेका रुद्राक्ष प्रतिदाना 35 लाख रुपियाँसम्म बिक्री भएको दावी व्यवसायीले गरेका छन्। यो वर्ष 21 मुखे रुद्राक्ष 30 लाखदेखि 35 लाख रुपियाँ प्रति गोटाका दरले 8वटा बिक्री भएको व्यापारीको दाबी छ। यो रुद्राक्ष हेर्दा आकर्षक र ठुलो हुन्छ। व्यापारीका अनुसार यस्ता रुद्राक्ष भारतका व्यापारीले पूजा कोठामा राख्न र लगाउनका लागि प्रयोग गर्छन्। 21 मुख भएको रुद्राक्ष बिरलै पाइन्छ। ठुला र साना मुख गरेका रुद्राक्ष सङ्खुवासभा र भोजपुरका केही गाउँबाट वर्षमा 2 अर्बभन्दा बढीको बिक्री हुने गरेको छ। त्यसमा पनि धेरै मुख भएको रुद्राक्षको मूल्य बढी पर्छ। 21 मुखी रुद्राक्ष ही नहीं, मतलब सभी रुद्राक्ष जो भी यहाँ से लोग खरीदते हैं या खरीद के लेके जाते हैं ना, वो सभी पूजा पाठ के लिए अलग अलग तरीके का पूजा होता है और उसी के लिए खरीदते हैं। जो 21 मुखी सबसे महंगा तो 21 मुखी यहाँ पे मिलता है, वो करीब 30 लाख 40 लाख के आसपास पड़ता है। अच्छा बड़ा जो है 21 मुखे मात्र होइन, राम्रो खालका 5 मुखे रुद्राक्षको मूल्य पनि धेरै हुने किसानले बताएका छन्। यहाँ उत्पादित 10 मुखेदेखि ठुला रुद्राक्ष भारत पुग्छ भने 2 देखि 7 मुखदार भएको चीन पुग्ने गरेको छ। राम्रो किसिमको टुटफुट नभएको र किराले नखाएको जस्ता असल रुद्राक्ष भए 21 मुखेको मूल्य चाहिँ 30 देखि 50 सम्ममा खरिद बिक्री भइरहेका छन्। र अर्को समग्र रूपमा चाइनिजहरूले चाहिँ अलिक चिप्ला खालका रुद्राक्ष खोज्छन् जो मुखदार पनि हुन्छ र पञ्चमुखे पनि लान्छन् उनीहरूले चाहिँ। 5 वर्ष यता सङ्खुवासभामा 4, 5 र 6 मुखे रुद्राक्षको माग अत्याधिक छ। रुद्राक्ष सङ्खुवासभा र भोजपुरको मुख्य आम्दानीका स्रोत हुन्। यसले यी जिल्लाका किसानको जीवनस्तर उठाएको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र साक्य, सङ्खुवासभा। सुदूरपश्चिमका नाकाबाट रोजगारीका लागि भारत जानेको भिड बढेको छ। कैलालीको त्रिनगर गौरीफन्टा र कञ्चनपुरको गड्डा चौकी नाकाबाट लाला बाला सहित दैनिक 100 नेपाली भारत गइरहेका छन्। हिउँदे बाली लगाइसकेपछि मौसमी कामको खोजीमा भारत जानेहरूको नाकामा लर्को लाग्ने गरेको छ। हैन नेपालमा के रोजगारी छैन, अब के बच्चाको आफ्नो फ्यामिली कसरी पाल्ने, कसरी ढाक्ने छ, अब त्यो आफ्नो हो के त्यही भएर जानुपर्ने। हाल 24 वर्ष पुगेका डोटीका प्रकाश पार्की 19 वर्षको कलिलो उमेरदेखि नै रोजगारीका लागि भारत धाउन थालेका हुन्। चाडबाड मनाउन र मङ्सिर 4 गते भएको निर्वाचनमा मत हाल्न स्वदेश आएका पार्कीले गाउँमै अडिने कुनै मेलो पाएनन्। धनगढीको त्रिनगर गौरीफन्टा नाकाबाट पार्की फेरि भारत छिरे। झोलामा 2 जोर फेरफारे लुगा बोकेर कैलालीको लम्कीका एकिन्द्र बजगाई र खगेन्द्र जैसी पनि भारत जाँदैछन्। हिउँदे बाली लगाइसकेपछि उनीहरू फुर्सदिला भए। गाउँमा आय आर्जनको कुनै विकल्प नभएपछि बाध्यतावश भारत जानु परेको उनीहरूको गुनासो छ। बेरोजगार त हामीहरू, हाम्रो नेपाल सरकारले केही पनि गर्दैन, केही हेर्दैन। गरिबहरूले चाहिँ यस्तै र परदेशिनु परेको छ। त्यहाँ कमाउन सक्ने 1 रुपैयाँ मात्रै महँगाइ छ, खर्च हुन्छ, बालबच्चा पाल्न गाह्रो छ। त्यसैले अब इन्डियातिर गयो भने केही पैसा कमाएर बालबच्चा पाल्नुपर्ने अवस्था हुन्छ कि। अनि त्यहाँ त बसेर खाने मात्रै, दिनभरि के काम त के अलिअलि पाउने भयो नि, हामी जाँदैन थियौँ कि। गहुँ छरिसकेपछि हिउँदमा गाउँमा खेतीको खासै काम नहुने वा भए पनि महिला र केटाकेटीले सम्हाल्न सक्ने हुनाले कर्णाली र सुदूरपश्चिमका काम गर्न सक्ने उमेरका अधिकांश मानिस मौसमी कामको खोजीमा भारतका कुना काप्चासम्म पुग्छन्। प्रदेश सरकारका मुख्यमन्त्री त्रिलोचन भट्टले भारतमा मजदुरी गर्न जाने बाध्यता आफ्नो कार्यकालमा अन्त्य गर्ने घोषणा गरेको पनि 5 वर्ष बितिसक्यो। उनी आफै पदबाट निवृत्त हुने चरणमा छन्। तर यी 5 वर्षमा सीमामा अनुगमन गर्ने र आश्वासन दिने बाहेक रोजगारी र आय आर्जनका कुनै काम हुन सकेनन्। कान्तिपुर समाचारका लागि क्यामेरामा सुदीप थापाका साथमा टेकराज जोशी, धनगढी, कैलाली। अर्थ र विकास। बीमा प्राधिकरणले मर्जरका लागि तोकेको म्याद 4 महिना बाँकी रहँदा बीमा कम्पनीहरूमा मर्जरको लहर चलेको छ। हालसम्म 6 वटा कम्पनीले एकीकृत कारोबार सुरु गरिसकेका छन् भने मर्जरमा जाने सहमति गरेका 13 कम्पनीले एकीकृत कारोबारका लागि प्रयास गरिरहेका छन्।
नेपाल बीमा प्राधिकरणका अनुसार सञ्चालनमा रहेका 19 जीवन बीमा कम्पनीमध्ये 9 कम्पनीले मर्जरमा जाने सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। तीमध्ये सूर्य र ज्योति लाइफले शुक्रबारदेखि एकीकृत कारोबार सुरु गरेका छन् भने 7 कम्पनी मर्जरको प्रक्रियामा छन्। प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफले वैशाख 29 गते मर्जरको सम्झौता गरेका थिए। उनीहरू माघ 15 सम्ममा मर्जरको टुङ्गो लगाउने प्रयासमा रहेको प्राधिकरणले जनाएको छ। यस्तै प्रभु लाइफ इन्सुरेन्स र महालक्ष्मी लाइफ इन्सुरेन्स पनि एकीकृत कारोबारको तयारीमा छन्। बीमाको व्यवसाय बढ्दै गएकाले जोखिम कम गर्नका लागि 2 कम्पनी मर्जरमा लगेर पुँजीको आकार ठूलो बनाउन लागि प्राधिकरण बजारलाई तपाईको चाहिने कभर अप गर्नु छ, तर हामी चाहिने अनड्यू कम्पिटिसनमा बसेर सहरभित्रै बसेर लगानी गर्न नसकेर राम्रो शाखा खोल्न नसकेर राम्रो एजेन्ट राख्न नसकेर चाहिँ यही रुमै लिएर बस्यौँ। त्यो भने तपाईँसँग पुँजी छ भने तपाईँले आफ्नो कर्मचारीलाई पनि स्किलफुल बनाउन सक्नुहुनेभयो, स्किलमा तपाईँको चाहिँ लगानी भयो, त्यस्तो टेक्नोलोजीमा तपाईँ लगानी गर्न सक्नुहुनेभयो। चौथो अब शाखाको दुर्दशा चाहिने बढ चाहिने एउटा राम्रो शाखा तपाईँले 2 कम्पनी मर्ज गरेपछि एउटा शाखा हुने भयो। यस्तै 20 वटा निर्जीवन बीमा कम्पनीमध्ये 10 वटाले मर्जरको सम्झौता पत्रमा हस्ताक्षर गरेका थिए। तीमध्ये हिमालयन जनरल र एभरेस्ट इन्सुरेन्स तथा जनरल इन्सुरेन्स र सानिमा जनरल इन्सुरेन्सले एकीकृत कारोबार गरिसकेका छन्। सिद्धार्थ र प्रिमियर इन्सुरेन्स, सगरमाथा र लुम्बिनी जनरल तथा अजोड र प्रभु इन्सुरेन्सले मर्जरमा जाने सम्झौता पत्रमा हस्ताक्षर गरे पनि एकीकृत कारोबार हुन बाँकी छ। नेपाल इन्सुरेन्स, आइएमई जनरल र प्रुडेन्सियल इन्सुरेन्सलाई मर्जरको समझदारी गराउन बीमा प्राधिकरणको प्रयास जारी रहेको जनाइएको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। लुम्बिनी अल स्टार्सले जारी नेपाल टी20 लिगमा लगातार दोस्रो जित हात पारेको छ। लाहिरू मिलनथाको अर्धशतकीय पारीमा लुम्बिनीले विराटनगर किङ्सलाई 3 रनले हराएको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा टस हारेर पहिले ब्याटिङमा आएको लुम्बिनीले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 157 रनको योगफल बनायो। लुम्बिनीका लागि मिलनथा बाहेक अन्य खेलाडीले गतिलो रन बनाउन सकेनन्। उनले 63 बलमा 5 चौका र 4 छक्काको मद्दतमा 80 रनको अर्धशतकीय पारी खेले। यो उनको जारी प्रतियोगितामा लगातार दोस्रो अर्धशतक हो। यसअघि लुम्बिनीले फार वेस्ट युनाइटेडलाई 67 रनले हराउँदा लाहिरूले 60 रनको पारी खेल्दै लुम्बिनीको जितको आधार बनाएका थिए। कुशल भुर्तेलले 26, कप्तान देवेन्द्र सिंह ऐरीले 16 तथा विपुल शर्माले 11 रन बनाएका थिए। जवाबमा उत्रिएको विराटनगर 20 ओभरमा 6 विकेट गुमाएर 154 रनमा अलआउट भयो। अन्तिम ओभरमा जितका लागि विराटनगरलाई 16 रन चाहिएको थियो। प्याट ब्राउनले फालेको अन्तिम ओभरको पहिलो बलमा आन्द्रे मकवार्थीले चौका प्रहार गरे। दोस्रो बल डट हुँदा तेस्रो बल मकवार्थीले 1 रन बनाउन सफल भयो भने चौथो बल वाइड भएपछि जितका लागि 10 रन चाहिएको थियो। चौथो बलमा विवेक यादवले चौका प्रहार गरे र पाँचौं बलमा 2 रन मात्रै बटुलेपछि अन्तिम ओभरमा 4 रनको आवश्यक परेको थियो। तर अन्तिम ओभरमा विराटनगर रन बनाउन असफल भयो। यो सँगै 4 अङ्क जोडेको लुम्बिनी तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। जनकपुर रोयल्सले नेपाल टी20 लिगमा विजयी सुरुवात गरेको छ। जनकपुरले पोखरा एभेन्जर्सलाई 5 विकेटले हराएको हो। कीर्तिपुर स्थित टियु क्रिकेट मैदानमा भएको खेलमा जनकपुरले पोखरालाई पहिले ब्याटिङको निम्तो दिएको थियो। पोखरा अन्तिम 2 बल बाँकी हुँदा 138 रनमै अलआउट भयो। आसिफ शेखले अर्धशतक बनाए पनि टिमको हार भने टार्न सकेनन्। उनले 39 बलमा 4 चौका र 2 छक्का प्रहार गरेका थिए। सिद्धान्त लोहनीले 16 बलमा 29 रन बनाए। उनले एकै ओभरमा 4 छक्का प्रहार गरेका थिए। प्रतीश जीसी 28 तथा आमिर हमजा 18 रनमा पेभलियन फर्किए। क्रिस्ट्रिक विलियम्सले 3 विकेट हात पारे। पवन सराफुद्दिन अशरफ तथा ललित राजवंशीले 2 विकेट हात पारे। जवाफमा उत्रिएको जनकपुरले 17.4 ओभरमा 5 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। सन्दीप जोराले सर्वाधिक 40 रन बनाए। सागर पुनले 38 रन तथा चार्डविक वाल्टनले 19 रन थपे। कुशल मल्लले 3 विकेट हात पारे। पहिलो खेलमा काठमाडौँ नाइट्ससँग 26 रनले पराजित पोखराको यो लगातार दोस्रो हार हो। लिग अन्तर्गत भोलि काठमाडौँ र फार वेस्ट युनाइटेड तथा जनकपुर र विराटनगर बीच खेल हुनेछन्। बागमती प्रदेश आमन्त्रित सिरिजको पहिलो खेलमा घरेलु टोलीले हङकङ 11 विरुद्ध 2 विकेटको जित हात पारेको छ। मुलबानी स्थित तल्लो क्रिकेट मैदानमा भएको 40 ओभरको खेलमा बागमतीले टस जितेर हङकङलाई ब्याटिङको निम्तो दिएको थियो। हङकङले 29.1 ओभरमा सबै विकेट गुमाएर मात्रै 134 रन बनाए। हङकङका लागि केनी चेन र लेमोन चेरीले समान 31 रन बनाए। ट्यामी चुले 25 रन थपिन्। सोनी पाखरिनले सर्वाधिक 4 विकेट लिइन्।
उनले 5.1 ओभर बलिङ गर्दा मात्रै 30 रन खर्चेकी थिइन्। खुसी डङ्गोल र विपिसा शाहीले 2-2 विकेट हात पारे। जवाबमा उत्रेको नेपाली टोलीले 39 ओभरमा 8 विकेट गुमाएर लक्ष्य पूरा गर्यो। अस्मिता खरेलले सर्वाधिक 40 रन बनाइन्। सलिना सिलवालले 20, सोनी पाखरिनले 18 रनको योगदान गरिन्। बेरी चानले 2 विकेट लिन्। यही फर्मेटको दोस्रो खेल भोलि हुनेछ। त्यसपछि 2वटा T20 खेल हुनेछन्। सिराहाको सलेस युवा क्लब प्रथम जय हुमागाई स्मृति गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। दमक 3 स्थित भुटानी शरणार्थी शिविर बेलडाङ्गीमा आज भएको सेमिफाइनलमा सलेसले इभिनर FC क्यामरुनलाई 1-0 गोलले पराजित गरेको हो। खेलको पहिलो हाफमा गोलरहित बराबरीमा रोकिएको थियो। सलेसका लागि 52औं मिनेटमा अजाई मार्टिनले गरेको गोल नै निर्णायक बन्यो। अर्को सेमिफाइनलमा BYSC अमेरिका र शान्तिनगर FC सुनसरी आम्ने सामने हुनेछन्। प्रतियोगिताको विजेताले नगद 5 लाख तथा उपविजेताले नगद 3 लाख रुपैयाँ हात पारेछन्। नेपाल सेन्ट्रल जोन अन्डर 23 भलिबल च्याम्पियनसिपबाट बाहिरिएको छ। आज भएको सेमिफाइनलमा घरेलु टोली बङ्गलादेशसँग नेपाल 3-0 को सोझो सेटमा पराजित भएको हो। साइद सुहार्दी रङ्गशालाको कवर हलमा आज भएको खेलमा नेपालले पहिलो सेट 15-25 ले गुमाएको थियो। जारी प्रतियोगितामा खराब प्रदर्शन गरिरहेको नेपालले बाँकी सेटमा पुनरागमन गर्न सकेन। दोस्रो सेटमा तुलनात्मक रूपमा सुधारिएको प्रदर्शन गरे पनि 22-25 को हार बेहोर्यो। तेस्रो सेट बङ्गलादेशले सहजै 25-13 ले आफ्नो पक्षमा पार्दै फाइनलमा स्थान सुरक्षित गर्दा नेपाल प्रतियोगिताबाट बाहिरिएको छ। नेपालले समूहका 3वटा खेलमा हार बेहोरेको थियो। 4 टोली मात्र सहभागी भएकाले नेपालले सेमिफाइनल खेल्ने अवसर पाएको थियो। अब तेस्रो स्थानका लागि नेपाल र श्रीलङ्का बीच प्रतिस्पर्धा हुनेछन्। उपाधिका लागि बङ्गलादेश र किर्गिस्तान आम्ने सामने हुनेछन्। दुवै खेल भोलि हुनेछन्। भारतले घरेलु टोली बङ्गलादेश विरुद्धको दोस्रो टेस्ट खेल 3 विकेटले जितेको छ। यो जितपछि भारतले बङ्गलादेश विरुद्धको 2 खेलको टेस्ट सिरिज क्लिन स्विप गरेको छ। पाहुना टोली भारतले मिरपुरमा भएको कम स्कोरिङ खेलमा 145 रनको झिनो लक्ष्य दोस्रो पारीको 47 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। चौथो दिन भारतले 45 रन 4 विकेट बनाएको अवस्थामा खेल सुरु गरेको थियो। पाहुना टोली भारतलाई जितका लागि 100 रन चाहिएको थियो। सकिब अल हसनले जयदेव नाकड र मेहदी हसनले ऋषभ पन्त र अक्षर पटेललाई सस्तैमा पेभिलियन पठाएपछि एक समय भारत 74 रन 7 विकेटको अवस्थामा पुगेको थियो। आश्विनको क्याच मोमिन उल हकले छाडेपछि उनले जीवनदान पाएका थिए। त्यसपछि उनले 8औं विकेटका लागि श्रेयस अय्यरसँग मिलेर 71 रनको साझेदारी गरी भारतलाई हारबाट जोगाएका हुन्। आश्विनले 42 रनको अभिजित पारी खेले। अय्यर 29 रनमा अभिजित रहे। अफ स्पिनर हसनले 19 ओभर बलिङ गर्दा 63 रन खर्चिँदै 5 विकेट हात पारे। सकिब अल हसनको नाममा 2 विकेट रहे। अघिल्लो खेलमा भारत 188 रनले विजयी भएको थियो। एक शतकसहित 222 रन बनाएका चेतेश्वर पुजारा प्लेयर अफ द सिरिज घोषित भए। यो जितपछि भारतले टेस्ट च्याम्पियनसिपको फाइनलमा पुग्ने सम्भावना समेत बलियो बनाएको छ। बङ्गलादेशले यसअघि भारत विरुद्धको 3 खेलको एकदिवसीय अन्तर्राष्ट्रिय सिरिज 2-1 ले जितेको थियो। कान्तिपुर खेलकुद समाचारहरूलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।